अल राइट साथी, आज म तपाईँहरूको लागि भनेर ओन्ली एन्ड ओन्ली तपाईँहरूको लागि मात्रै भनेर मोबाइल फोनका यस्ता हिडन सिक्रेट्सहरू खोजेर ल्याएको छु जसको बारेमा तपाईँहरूले अवश्य पनि थाहा छैन होला। र यही तपाईँहरूले यी फिचरको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदमै हिसिनेला छ। वेल, योजनाको लागि हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेलो साथीहरू, म वैशरा र टेक्निकल रेडियो च्यानलमा हजुरहरूलाई स्वागत छ। सुरु गरौँ हाम्रो भिडियोलाई। तर त्योभन्दा पहिला यही तपाईँले अझै पनि यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोस्, किनभने आजको यो भिडियो एकदम हिसिनेला छ, मजेदार हुनेवाला छ। यसैले भिडियोलाई लाइक गर्नुहोला। एन्ड यही तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोस्, किनभने मैले तपाईँहरूको लागि भनेर यस्तै यस्तै भिडियो ल्याइरहन्छु। सुरु गरौँ हाम्रो भिडियोलाई। नम्बर वान, विन्डो एनिमेसन स्किल। विन्डो एनिमेसन स्किलको काम के हो भन्दाखेरि, फर इक्जाम्पल तपाईँहरूले यदि विन्डो एनिमेसन स्किललाई बढी गराउनुभयो भने तपाईँको विन्डोको एनिमेसन स्लो हुन्छ, मतलब तपाईँहरूको फोन स्लो भयो जस्तो देखिन्छ। तर यदि तपाईँहरूले विन्डो एनिमेसन स्किललाई कम गराउनुभयो भने तपाईँको मोबाइल फास्ट हुन्छ, मतलब तपाईँको विन्डोको एनिमेसन जुन हुन्छ त्यो स्लो, मतलब फास्ट हिँड्छ, छिटो छोटो समयमा हिँड्छ। त्यसैले गर्दा तपाईँहरूको मोबाइल फोन फास्ट देखिन्छ। वेल, यसलाई तपाईँहरूले चेन्ज पनि गर्न सक्नुहुन्छ। वेल, आफ्नो विन्डो एनिमेसन स्केल फिचरलाई युज गर्नको लागि सिम्पली जानुहोस् आफ्नो मोबाइल फोनको सेटिङमा। सेटिङ्समा गइसकेपछि स्क्रोल डाउन गरेर डेभलपर अप्सनमा क्लिक गर्नुहोस्। डेभलपर अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले स्क्रोल डाउन गरेर एउटा विन्डो एनिमेसन स्किल भन्ने अप्सन पाउनुहुन्छ। यसलाई मैले 0.5x गराएर हेरेको छु। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो मोबाइल फोन फास्ट चलेको छ अहिले, र यसलाई मैले जब 10x गराएको छु तपाईँ देख्न सक्नुहुन्छ यो कति स्लो भएको छ। वेल, यस्तै गरी तपाईँहरूले आफ्नो विन्डो एनिमेसन स्किललाई एडिट गर्न सक्नुहुन्छ र आफ्नो मोबाइल फोनलाई फास्ट या स्लो दुवै गराउन सक्नुहुन्छ। नम्बर टू, स्टे अवेक। यदि तपाईँहरूले यो फिचरलाई इनेबल गर्नुभयो भने, फर इक्जाम्पल तपाईँहरूले यदि आफ्नो मोबाइललाई चार्जमा राख्नुभयो र यसलाई इनेबल गर्नुभयो भने तपाईँको मोबाइल फोनको स्क्रिन कहिले पनि स्लिप हुँदैन। वेल, स्टे अवेक भन्ने फिचरलाई युज गर्नको लागि सिम्पली जानुहोस् आफ्नो सेटिङ्समा। सेटिङ्समा गइसकेपछि स्क्रोल गरेर डेभलपर अप्सनमा क्लिक गर्नुहोस्। डेभलपर अप्सनमा क्लिक गर्छ तपाईँले स्टे अवेक भन्ने एउटा अप्सन पाउनुहुन्छ, यसमा टिक गर्नुहोस्। यति गरिसकेपछि के हुन्छ भन्दा तपाईँको मोबाइल फोन चार्ज गर्दा कहिले पनि स्लिप हुँदैन। सोर्ट टर्टेज, यही तपाईँहरूले यो फिचरलाई इनेबल गर्नुभयो भने जब तपाईँहरूले आफ्नो स्क्रिनमा टच गर्नुहुन्छ त तपाईँहरूको अगाडि एउटा सानो बल सु हुन्छ जसले गर्दा तपाईँहरूले इजी हुन्छ तपाईँहरूले कहाँ छुनुभयो भनेर जान्नको लागि। यही तपाईँहरूले स्क्रिन रेकर्डिङ गर्दाखेरि तपाईँहरूको लागि यो फिचर एकदमै युजफुल हुनेवाला छ। वेल, सोटा चाहिँ भन्ने फिचरलाई युज गर्नको लागि सिम्पली जानुहोस् आफ्नो मोबाइल फोनको सेटिङ्समा। सेटिङ्समा गइसकेपछि स्क्रोल गरेर तपाईँले डेभलपर अप्सन भन्ने पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस्। वेल, यति गरिसकेपछि स्क्रोल गर्नुहोस् र तपाईँले यहाँ सोटा चाहिँ भन्ने पाउनुहुन्छ। जब मैले टिक गरेको छु तपाईँले बल देख्न सक्नुहुन्छ र मैले जब अनटिक गर्छु त्यो बल हराउँछ। वेल, यसलाई तपाईँले टिक गरेर आफ्नो मोबाइल फोनमा कहाँ कहाँ छुनुभयो पत्ता लगाउन सक्नुहुन्छ। नम्बर फोर, पोइन्टर लोकेसन। पोइन्टर लोकेसन भन्ने एउटा यस्तो फिचर हो जसलाई युज गरेर तपाईँहरूले आफ्नो स्क्रिनमा थाहा पाउन सक्नुहुन्छ कि तपाईँले लास्ट टाइम कहाँ टच गर्नुभयो। वेल, यसलाई इनेबल गर्नको लागि सिम्पली तपाईँहरूले डेभलपर अप्सनमा जानुपर्ने हुन्छ। सो पोइन्टर लोकेसन भन्ने फिचरलाई युज गर्नको लागि सिम्पली जानुहोस् आफ्नो सेटिङ्समा। सेटिङ्समा गइसकेपछि डेभलपर अप्सनमा क्लिक गर्नुहोस्। त्यस गरिसकेपछि तपाईँको अगाडि यहाँ स्क्रिन खुल्छ र यसलाई स्क्रोल गरेर तपाईँले यहाँ सो पोइन्टर लोकेसन भन्ने पाउन सक्नुहुन्छ। जब तपाईँले यसलाई इनेबल गरिसकेको स्क्रिनमा क्लिक गर्नुहुन्छ, यसले हेल्प गर्छ तपाईँलाई तपाईँले लास्ट टाइम कहाँ छुनुभयो, कुन लोकेसनमा छुनुभयो भनेर। नम्बर फाइभ, CPU UL। CPU UL भनेको एउटा यस्तो फिचर हो जसलाई युज गरेर तपाईँहरूले आफ्नो स्क्रिनमा थाहा पाउन सक्नुहुन्छ कि तपाईँहरूको मोबाइल फोनले तपाईँहरूको मोबाइल फोनको प्रोसेसर, ऱ्याम, इन्टरनल स्टोरेज या केही पनि चिजहरू कति कन्ज्युम गरिरहेको छ। वेल, सो CPU UL भन्ने फिचरलाई युज गर्नको लागि सिम्पली जानुहोस् आफ्नो मोबाइल फोनको सेटिङमा। सेटिङमा गइसकेपछि सिम्पली डेभलपर अप्सनमा क्लिक गर्नुहोस्। डेभलपर अप्सनमा आइसकेपछि सिम्पली तपाईँको अगाडि यस्तो स्क्रिन खुल्छ, त्यसपछि स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि तपाईँ अझै तल आउन सक्नुहुन्छ। वेल, तल आइसकेपछि तपाईँले यहाँ तलपट्टि एउटा सो CPU UL भन्ने एउटा अप्सन पाउनुहुन्छ, यसलाई टिक गर्नुहोस् र टिक गरिसकेपछि तपाईँले यहाँ माथि एउटा स्क्रिन पाउन सक्नुहुन्छ जहाँ तपाईँहरूको मोबाइल फोनको CPU प्रोसेसलाई मोनिटर गर्न सक्नुहुन्छ। यसलाई तपाईँले अनटिक पनि गर्न सक्नुहुन्छ। सिम्युलेट सेकेन्डरी डिस्प्ले। यही तपाईँहरूले यो फिचरलाई युज गर्नुभयो भने के हुन्छ भन्दा, तपाईँहरूले जब यसलाई इनेबल गर्नुहुन्छ त तपाईँहरूको स्क्रिनमा एउटा सेकेन्डरी डिस्प्ले यानि एउटा सानो डिस्प्ले ओपन हुन्छ। वेल, सिम्युलेट सेकेन्डरी डिस्प्लेलाई युज गर्नको लागि सिम्पली जानुहोस् सेटिङमा। सेटिङमा गइसकेपछि तपाईँ आफ्नो डेभलपर अप्सनमा क्लिक गर्नुहोस्। डेभलपर अप्सनमा गइसकेपछि सिम्पली स्क्रोल गरेर तपाईँले यहाँ एउटा सिम्युलेट सेकेन्डरी डिस्प्ले भन्ने अप्सन पाउनुहुन्छ, यसलाई तपाईँले जाउन चुज गर्न मन लाग्छ त्यहीँ गर्नुहोस्।
मैले फर्स्टकोमा गरेछु र तब देख्न सक्नुहुन्छ फर्स्टकोमा गर्दाखेरिको सानो देखाएको छ र यही तपाईँले अझै तल तलकोमा गर्दै जानुभयो भने त सेकेन्ड रेजिस्टरले ठुलो हुँदै जान्छ र त्यसलाई डिसेबल पनि तपाईँले गर्न सक्नुहुन्छ त्यसमै क्लिक गर्नुहोस् र ननमा क्लिक गर्नुभयो भने त्यो बन्द हुन्छ नम्बर सेभेन म्याग्निफिकेसन जेस्टर यही तपाईँहरूले यो फिचर इनेबल गर्नुभयो भने जब तपाईँहरूले स्क्रिनमा थ्री टाइम्स लगातार ट्याप गर्नुहुन्छ तपाईँको मोबाइल फोनको स्क्रिन जुन छ त्यो जुम गर्नको लागि युजेबल हुन्छ म्याग्निफिकेसन जेस्टर भन्ने अप्सनलाई युज गर्नको लागि सिम्पली जानुहोस् आफ्नो मोबाइल फोनको सेटिङमा सेटिङमा गइसकेपछि सिम्पली जानुहोस् आफ्नो एसएससिबी टिभीमा मैले क्लिक गर्छु र त्यति गरिसकेपछि तपाईँले एउटा म्याग्निफिकेसन जेस्टर भन्ने फोनमा यसलाई इनेबल गर्नुहोस् जब तपाईँले यसलाई इनेबल गर्नुहुन्छ र स्क्रिनमा थ्री टाइम लगातार ट्याप गर्नुहुन्छ तपाईँहरूको स्क्रिन जुम हुन सुरु हुन्छ तपाईँहरूले यसलाई सानो ठुलो गर्न सक्नुहुन्छ जब तपाईँले तिनचोटि स्क्रिनमा क्लिक गर्नुहुन्छ तपाईँ नर्मल मोडमा आउनुहुन्छ तपाईँहरूले यसलाई अफ पनि गर्न सक्नुहुन्छ नम्बर एट स्क्रिन अपडेट यही तपाईँहरूले यो फिचरलाई युज गर्नुभयो भने के हुन्छ भन्दा जब तपाईँहरूले आफ्नो स्क्रिनमा टच गर्नुहुन्छ त त्यहाँ एउटा लाइट ग्लो हुन्छ जसले गर्दा तपाईँहरूलाई थाहा हुन्छ कि तपाईँहरूले स्क्रिनमा टच गर्नुभयो कि भएन भन्ने कुरा यो फिचरलाई युज गर्नको लागि सिम्पली जानुहोस् सेटिङ्समा सेटिङमा गइसकेपछि डेभलपर अप्सनमा क्लिक गर्नुहोस् डेभलपर अप्सनमा क्लिक गरिसकेपछि स्क्रोल गरेर तपाईँहरूले एउटा सो स्क्रिन अपडेट्स भन्ने अप्सन पाउनुहुन्छ त्यसले तपाईँले इनेबल गर्नुहोस् जब तपाईँले यति यस्तै गरिसकेपछि स्क्रिनमा टच हुन्छ तपाईँहरूको अगाडि एउटा झिलिमिली जस्तो लाइट बोल्न सुरु हुन्छ र यसले तपाईँले अफ पनि गर्न सक्नुहुन्छ नम्बर नाइन अलो मोक लोकेसन यही तपाईँले यो फिचरलाई युज गर्नुभयो भने जस्ट फर इक्जाम्पल तपाईँहरूको फ्रेन्ड फ्यामिली रिलेटिभले तपाईँहरूको लोकेसन सेयर गर्नुभएको छ र यही तपाईँहरूले चाहनुहुन्छ कि तपाईँहरूको ओरिजिनल लोकेसनको सट्टामा एउटा फेक लोकेसन सेन्ड होस् भन्ने तपाईँहरूले यो फिचरलाई इनेबल गर्न सक्नुहुन्छ वेलले यसलाई युज गर्नको लागि यसलाई इनेबल मात्र गरेर हुँदैन यसको लागि सिम्पली तपाईँहरूले एउटा फेक लोकेसन भन्ने एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ जुन तपाईँहरूलाई प्ले स्टोरमा मजाले मिल्छ वेल यसलाई तपाईँहरूले युज गर्न सक्नुहुन्छ अलोमोक लोकेसन भन्ने फिचरलाई युज गर्नको लागि सिम्पली जानुहोस् आफ्नो सेटिङ्समा सेटिङमा गइसकेपछि सिम्पली तपाईँहरूले स्क्रोल गर्नुहोस् र स्क्रोल गरिसकेपछि तपाईँले यहाँ डेभलपर अप्सनमा क्लिक गर्नुहोला वेल यति गरिसकेपछि सिम्पली स्क्रोल गरिरहनुहोला तपाईँले यहाँ एउटा अलोमोक लोकेसन अनि पाउनुहुन्छ र यसलाई इनेबल गर्नुहोला यति गरिसकेपछि तपाईँले जब आफ्नो फ्रेन्ड फ्यामिली रिलेटिभलाई एउटा फेक लोकेसन भन्ने एप डाउनलोड गरेर लोकेसन सेयर गर्नुहुन्छ त तपाईँहरूको फ्रेन्ड फ्यामिली रिलेटिभलाई एउटा फेक लोकेसन सेन्ड हुन्छ लास्ट बट नट द लिस्ट जुन एकदमै युजफुल छ नलेजेबल छ र एकदमै इन्ट्रेस्टिङ छ अनि एकदमै फनी पनि छ वेल यो जुन फिचर छ यो एउटा गेम तपाईँको मोबाइल फोनमा एउटा हिडन गेम छुटेको हुन्छ जसलाई तपाईँहरूले युज गर्न सक्नुहुन्छ हेर्नुहोस् म तपाईँलाई गरेर देखाउँछु मैले आफ्नो एन्ड्रोइडको हिडन गेमलाई युज गर्नको लागि सिम्पली जानु सेटिङमा सेटिङमा गइसकेपछि स्क्रोल गर्नुहोस् स्क्रोल गरिसकेपछि एबाउट डिभाइसमा क्लिक गर्नुहोस् एबाउट डिभाइसमा क्लिक गरिसकेपछि यहाँ एन्ड्रोइड भर्जनमा केही टाइम्स क्लिक गर्नुहोस् त्यसपछि तपाईँहरूको अगाडि एउटा यस्तो आफ्नो तपाईँहरू एन्ड्रोइड भर्जन देखाइदिन्छ तपाईँहरूले यसलाई कलर चेन्ज गर्न सक्नुहुन्छ र यसलाई एकैछिनसम्म होल्ड गरिरहनु होला केही बेर लाग्छ मैले गरिसकेपछि तपाईँको अगाडि एउटा गेम सुरु हुन्छ यसलाई तपाईँले इजिली खेल्न सक्नुहुन्छ र गेमको मजा लिन सक्नुहुन्छ त्यो पनि गेमलाई इन्स्टल नगरिकन वेल साथीहरू भिडियो कस्तो लाग्यो राम्रो लाग्यो इन्ट्रेस्टिङ छ नलेजेबल छ युजफुल छ होइन के गर्नुहोस् साथीहरू भिडियोलाई लाइक गर्नुहोस् एन्ड यस्तो यस्तै भिडियोको जानकारी छ भने पहिला पाउनको लागि हाम्रो युट्युब च्यानल टेक्निकलहरूले सब्सक्राइब गरेर सब्सक्राइब बटनको साइडमा रहेको घन्टीले सुन्न नभुल्नु होला मिल्ने छ नयाँ भिडियोमा विथ न्यू टपिक र यतिखेरसम्मको लागि बाई बाई भन्दा पहिला यही तपाईँले अहिले पनि यो भिडियोलाई सेयर गर्नुभएको छ भने कृपया म फ्रेन्ड फ्यामिली रिलेटिभलाई सेयर गर्नुहोस् एन्ड मिल्ने छ नयाँ भिडियोमा विथ न्यू टपिक र त्यतिखेरसम्मको लागि Bye-bye.